अस्मिता सुन न, मलाई त मेरो बाबाले आइफोन 14 प्रो म्याक्स किन्नको लागि 2 लाख पठाइदिनु भएको छ। जा गएर किनिहाल। ल अहिले राख ल। ए तो 2 लाख रुपियाँ निकालिहाल। 2 लाख रुपियाँ त ब्याङ्कमा छ। इन ब्याङ्कमा गाडी कुदा। मलाई गाडी कुदाउनै आउँदैन। अनि यो गाडीमा किन बसिस? कुदाउन आउँदैन थियो भने मेरो ड्राइभर 5 मिनटको लागि बाहिर जानुभएछ। ओए तल गाडी कुदाउन आउँछ? आउँछ मलाई। यहाँ सुन्नुहोस् न, के भयो फेरि? बरु म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु, यो गाडी पनि तपाईँकै नाममा पास गरिदिन्छु। बरु म तपाईँसँग बिए पनि गर्छु। तर त्यो मान्छेलाई चाहिँ यहाँबाट खेदाइहाल्नु न, हेर्दै कस्तो डर लाग्छ। ओए यहाँ सुन, त यहाँबाट गइहाल, म गाडी आफै कुदाउँछु। ए 2 लाख रुपियाँ एक्लै खान खोजेको तैँले? जान्छस् कि सुताइदिउँ? भागिहाल केटी, मौका यही हो। ओए ओए कहाँ गकी, पक पक पक।